नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई युट्युब च्यानलमा। सदाको बसेमा जस्तै आज पनि म हजुरहरुमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी जान्दैछौँ साथीहरु Realme 11 5G को बारेमा। साथीहरु, हजुरहरुलाई बुझ्न सजिलो होस् भनेर मैले हजुरहरुलाई 5 टपिकमा यो भिडियो विभाजन गरेको छु साथीहरु। हजुरहरु यो भिडियोको 75% 3 र 5 टपिकमा रहेको छ साथीहरु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। साथीहरु, आउनुहोस् भिडियो सुरु। That's what I'm talking about. Wait! From the beginning. Hit it, boys. साथीहरु, पहिलो टपिक रहेको छ एन्ड्रोइड। यस फोन पनि एन्ड्रोइड 13 मा आधारित रहेको छ। त्यस्तै गरी साथीहरु, दोस्रो टपिक रहेको छ मेमोरी। यस फोन 128 र 256 GB मेमोरी 8 GB RAM मा उपलब्ध भइरहेको छ। त्यसैगरी तेस्रो टपिक रहेको छ साथीहरु क्यामेरा। यसको सेल्फी क्यामेरा 16 मेगापिक्सल रहेको छ भने अरु भन्दा फरक यसमा मेन क्यामेरा भनेको 108 मेगापिक्सल रहेको छ। त्यसैगरी साथीहरु, चौथो नम्बरमा रहेको छ ब्याट्री। यसमा 5000 mAh को ब्याट्री राखिएको छ भने यसमा 67 वाट को अल्ट्रा फास्ट चार्जिङ राखिएको छ। अन्तिम यानी कि 5 नम्बर टपिक रहेको छ प्राइस एन्ड कलर। कलरको कुरा गर्नु पर्दा साथीहरु, यसमा हामीले ब्ल्याक एन्ड गोल्ड कलर पाउन सक्छौं र यसको प्राइसको कुरा गर्नु पर्दा साथीहरु 37230 रहेको छ। साथीहरु, कस्तो लाग्यो हजुरहरुलाई यो भिडियो? भिडियोको अन्तिमसम्म रहेर साथ दिनु भएकोमा हजुरहरुले धन्यवाद भन्न चाहन्छु। हजुरहरुकै कतिपय साथीहरु राम्रो फोनको खोजीमा यताउता भुल्ताइरहनु भएको छ साथीहरु। त्यसैले यो भिडियो उहाँहरु समक्ष पुर्याएर उहाँहरुलाई जानकारी गराउनु छ। साथीहरु, जानुभन्दा अगाडि लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै रोचक कुराहरु हजुरहरुसम्म ल्याइ नै रहनेछु। त्यतिन्जेललाई बिदा हुन चाहन्छु। Did you really think I loved you? It's like you always wanna hold you with me.